Jo, bleibt sie. Und gerade ist auch gekauft. Bleib zu der Wahl, hat ein bisschen. Bis mit der. पुर्दै लगिसकेको छ गाइस हात हतियार चाहिँ यस्तो छ यहाँ हाम्रो माक्साले खनिराख्नु भएको छ चाम्रो छ नि माक्सा यहाँ त यसरी खनिराख्नु भएको छ त्यो चाहिँ खन्दै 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 पर बाटोमा पुऱ्याउनु पर्ने गई तिले पो खानु पर्ने ल दस दिनहरू काम धमाधम भइराखेको छ आजको काम पर पारी चाहिँ ठुलो खन्नु पर्नेछ माछा एक मान्छे भर तल पाइप ठुलो मेन पाइप छ त्यसलाई भेटेर गाँस्नु पर्ने समस्या चाहिँ त्यो छ के खाने कहिले माटो के को लागि पाइपको लागि अनि कति खन्नु भयो आज थोरै भर्खर ताको अनि आज कति खनिसक्ने आज सकिन्छ खनेर गाह्रो छ काम गर्नु सजिलो छ कि गाह्रो छ गाह्रै छ के चाहिँ सजिलो हुन्छ एलिनलाई सबैभन्दा सजिलो लाग्ने चाहिँ के काम सजिलो लाग्ने काम यस्तरी मोबाइलमा गेम खेल्नु कि होइन पढ्नु कि काम गर्नु कि यस्तरी सजिलो मोबाइलमा गेम खेल्नु कति सजिलो कस्तो हार्ड छ गेमहरू कस्तो हार्ड छ हार्ड यो काम गर्नु सजिलो छ पढ्नु कतिको हार्ड हुन्छ इजी छ पढ्नु चाहिँ इजी छ ल ठिक छ के भन्न चाहन्छ तपाईँको युट्युब च्यानल हो के भन्ने मेरो युट्युब च्यानललाई लाइक सेयर कमेन्ट नभन्ने सब्सक्राइब मेरो लागि चाहिँ के नभन्ने के भन्ने लु भन्ने धन्यवाद ए गलेर हो लास्टै गल्यो काम गरेर गर्मी नि पसिना आयो चप्पल खोलिदिएको नि चाम्रो छ नि माग्छ बहुत चाम्रो हे यति त आइसक्यो तर पनि अब कति पर्सेन्ट बाँकी छ भने 30% सकियो अब 70% बाँकी 17, 19 होइन हौ 70